हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ ल्याङ्ग्वेज ट्रान्सलेटर एन्ड इट टाइप्स। र तपाईहरुले यो टपिक हेरेर र हाम्रो यो चित्र हेरेर पनि तपाईहरुले धेरै कुरा जानिसक्नु भएको छ कि आज हामीले के कुराहरु पढ्ने छौं। आजको हाम्रो मेन टार्गेट रहेको छ कि ल्याङ्ग्वेज ट्रान्सलेटर भनेको के हो त्यो कुरा जान्ने छौं। फेरि नेपालीलाई इंग्लिश, इंग्लिशलाई हिन्दी त्यस्तो होइन है। मान्छेले बुझ्ने भाषादेखि कम्प्युटरले बुझ्ने भाषामा र कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजलाई मान्छेले बुझ्ने ल्याङ्ग्वेजमा ट्रान्सलेट कसरी गर्न सकिन्छ, कुन कुन सफ्टवेयर छन्, कुन कुन तरिका छन्, त्यसका बारेमा आज हामी जान्ने छौं। र त्यति मात्र होइन, यसका टाइपहरु, यसका मेथडहरु, हैन, यसका युजेसहरु सबैमा के हाम्रो सिमिलर छ, के कुराहरु सेम छन् र के कुराहरु हाम्रो डिफरेन्ट छन् त, ती सबैका बारेमा हामी जान्ने छौं है। ल ठीक छ, तपाईहरुलाई कुनै पनि पार्टमा केही पनि प्रब्लम आउँछ भनेदेखि भिडियो पज गरेर तुरुन्तै सोध्नु होला है, ढिला नगर्नु होला। ल अब ल्याङ्ग्वेज ट्रान्सलेटर भनौं वा ल्याङ्ग्वेज प्रोसेसर भनौं, दुवैको हाम्रो मिनिङ सेम नै हुन आउँछ है, केही डिफरेन्ट छैन। बोथ आर सेम थिङ, जसको काम के हो त, एउटा ल्याङ्ग्वेजमा लेखेको कुराहरुलाई अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नु हो के। अर्थात मान्छेले बुझ्ने भाषालाई कम्प्युटरले बुझ्ने भाषामा र फेरि कम्प्युटरले बुझ्ने भाषालाई मान्छेले बुझ्ने भाषामा चेन्ज गर्नको लागि युज गरिएको हाम्रो सफ्टवेयरलाई हामी ल्याङ्ग्वेज प्रोसेसर भन्छौं। र मान्छेले बुझ्ने भाषालाई हामी एज अ सोर्स कोड भन्छौं। ठीक छ, र मेसिनले बुझ्ने भाषालाई हामी मेसिन कोड भनेर जान्दछौं। र सिम्पली हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटरले गर्ने काम सोर्स कोडलाई मेसिन कोडमा ट्रान्सलेट गर्छ र मेसिन कोडलाई फेरि हाम्रो सोर्स कोडमा होइन है, फेरि मेसिन कोडलाई हाम्रो आउटपुटमा ट्रान्सलेट गर्दिने हामी हाम्रो सफ्टवेयरलाई हामी के भन्छौं त, मेसिन कोड भन्छौं। र यहाँनिर हाम्रो के हुन्छ त, जब हाम्रो आउटपुट आउँछ नि, हेर्नु होला है, यहाँ हाम्रो ह्युमनले बुझ्ने भाषा हुन्छ, एच लेखे, यहाँबाट हाम्रो मेसिनले बुझ्ने भाषामा ट्रान्सलेट हुन्छ हो। त्यसपछि आउटपुट देखाउँछ कि ल यो कामहरु भयो, फेरि मेसिनबाट हाम्रो यो ह्युमनले बुझ्ने भाषामा ट्रान्सलेट हुन्छ। कतिले सोर्स फाइललाई मेसिन कोडलाई सोर्स फाइल, त्यस्तो होइन है, बुझ्नुभयो। यसरी यहाँबाट यहाँ सोर्स कोडबाट हाम्रो आउटपुट, यसरी चाहिँ ट्रान्सलेट गर्दिने सफ्टवेयरलाई हामी के भन्छौं त, मेसिन कोड। सुरुमा यसले हाम्रो इंग्लिश ल्याङ्ग्वेजलाई बाइनरीमा कन्भर्ट गर्छ, प्रोसेस गर्छ, फेरि यो आएको कुराहरुलाई प्रोसेस गरिसकेपछि मान्छेले बुझ्ने भाषामा कन्भर्ट त गर्छ, तर सोर्स फाइल चाहिँ बनाउँदैन, यसले हामीलाई आउटपुट दिन्छ। त्यति त हो नि। अब यहाँनिर कम्पाइलर दिएको छ, इन्टरप्रेटर पनि हुन सक्छ र अर्को भनेको हाम्रो एसेम्बलर पनि हुन सक्छ। अब तपाईहरुको मनमा क्वेशन होला, हामीले ट्रान्सलेटर किन चाहियो त, हैन, ट्रान्सलेट किन गर्ने, यति धेरै दुःख किन गर्ने त। ल तपाईहरु कम्प्युटरमा राम्रो हुनुहुन्छ, तपाईहरुको म्याथ राम्रो छ, म्याथ राम्रो नभए नि हुन्छ, त्यस्तो एकदमै राम्रो म्याथ हुनुपर्छ भन्ने छैन, जेनरल म्याथ भए पनि हुन्छ। सबैजना त कम्प्युटर हाम्रो एक्सपर्ट त नहुन सक्छ नि त हो। कम्प्युटर एक्सपर्टले त ल हाम्रो यो बाइनरी बुझ्यो, 0-1 बुझ्यो, तर नर्मल मान्छेले कहिले पढे नलेखेको हैन, आईटी नजानेको मान्छेहरुलाई चाहिँ उले चाहिँ हाम्रो यो 0-1 बुझ्न सक्छ त, सक्दैन नि हो। त्यसकारणले सबैलाई चलाउन सजिलो होस् र सफ्टवेयर बनाउन त्यसमा भएको कमी कमजोरीहरु पत्ता लगाउन सजिलो होस् भनेर हाम्रो चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेटर युज भएको हुन्छ। यति कुरा त छ नि, त्यो भन्दा एक्स्ट्रा केही पनि त छैन। ल ट्रान्सलेटर हाम्रो 3 टाइपको हुन्छ। एउटा हाम्रो कम्पाइलर, लेख्दै जानु है, अर्को इन्टरप्रेटर र एज हाम्रो फाइनलमा छ एसेम्बलर। तर हामी पढ्ने बेला यसरी पढ्दै आउँछौं है, ताकि सजिलो होस्। सुरुमा एसेम्बलर, इन्टरप्रेटर, अनि हामी कम्पाइलर पढ्नेछौं।
म तपाईहरुलाई एउटा फिगर देखाउन चाहन्छु त्यो फिगरबाट चाहिँ धेरै कुराहरु क्लियर हुन्छ है ल यहाँ हेर्नु होला अब फिगर हेरेपछि केही गाह्रो छैन नि लो लेभल ल्याङ्ग्वेज वा हाम्रो एसेम्बली लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन कोडमा ट्रान्सलेट गर्ने सफ्टवेयरलाई हामी एसेम्बलर भन्छौं एकदम सिम्पल अब तपाईहरुले एसेम्बली लेभल ल्याङ्ग्वेज भने के हो वा सेकेन्ड जेनेरेसन अफ ल्याङ्ग्वेज भने के हो बुझ्नु भएको छैन भनेदेखि हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज वाला भिडियो हेरेर आउनु होला है भिडियो एउटा पनि छोडेर आउनुहुन्छ तपाईहरुलाई एकदम गाह्रो हुन्छ है नेक्स्ट चाहिँ हाम्रो हाई लेभल ल्याङ्ग्वेजेस कम्पाइलर र इन्टरप्रेटरले के गर्छ त हाम्रो हाई लेभल ल्याङ्ग्वेजलाई वा इंग्लिश लाइक ल्याङ्ग्वेजलाई चाहिँ के गर्छ त मेसिन कोड 01 को फर्ममा कन्भर्ट गर्ने सफ्टवेयरलाई हामी कम्पाइलर और इन्टरप्रेटर भन्छ दुवैको काम हाम्रो हाई लेभललाई लो लेभलमै गर्छ तर हाम्रो यहाँनिर टेक्निक चाहिँ फरक हुन्छ है कम्पाइलरले के छुट्टै तरिकाले कन्भर्ट गर्छ इन्टरप्रेटरले हाम्रो केही छुट्टै तरिकाले हाम्रो कन्भर्ट गर्छ हो लास्टमा जाने भनेको कहाँ हो त हार्डवेयरमा किनकि हार्डवेयर हाम्रो इलेक्ट्रोनिक हो यसले 01 मात्र बुझ्छ त्यसकारण चाहे हामी सुरुमा इंग्लिशमा लेखौं चाइनिजमा लेखौं बंगलादेशीमा लेखौं नेपालीमा लेखौं हो वा हाम्रो एसेम्बली लेभलमा लेखौं त्यो सबैले हामीले केमा कन्भर्ट गर्नुपर्छ त मेसिन कोड अर्थात 0101 बाइनरी त्यो कन्भर्ट भइसकेपछि हाम्रो हार्डवेयरले चाहिँ त्यो के भइराको छ हामीलाई कम्प्युटरबाट चाहिँ के काम गर्नुपर्ने भनेर आएको छ त्यो सबै कुराहरु बुझ्छ अनि उले काम गरिराको हुन्छ त्यति त छ नि ल अब थोरै हामी डिटेलतिर अगाडि बढौं न त यहाँ हाम्रो एसेम्बलर भनेर छ डेफिनेसन त जानिसक्नु भएको छ कि एसेम्बली लेभलको ल्याङ्ग्वेजलाई हाम्रो मेसिन कोडमा ट्रान्सलेट गर्न सक्ने क्यापेसिटी भएको सफ्टवेयरलाई हामी एसेम्बलर भन्छौं र एसेम्बलरमा चाहिँ हाम्रो धेरै कोडहरु हैन त्यसैगरी हाम्रो यहाँनिर निमोनिक्सहरु युज भएको हुन्छन् जस्तै हेर्नु नै मुभ भनेर छ स्टोर भनेर है मुभ स्टोर हैन एलडीआर एडिसन छ स्टोर छ ठीक छ यी सबै हाम्रो के हुन्छ एउटा एसेम्बली ल्याङ्ग्वेजको प्रोग्राम हुन् यसको मिनिङ अहिले नबुझ्नु होला तपाईहरुलाई जान्न मन लाग्छ एकदम डिटेलमा बुझ्न चाहनुहुन्छ भनेदेखि भन्नु होला कुनै गाह्रो कुरा हैन जस्ट फर एन एक्जाम्पलको लागि राखेको मैले र एसेम्बलरले के गर्छ त यहाँ लेखिएको हाम्रो यो इंग्लिश ल्याङ्ग्वेजलाई बाइनरी 01 मा कन्भर्ट गर्छ एउटा नर्मल फर्मेट हो है यस्तै हुन्छ भन्ने छैन कन्भर्ट गर्यो भनेदेखि हाम्रो केही फरक हुन सक्छ तर तपाईहरुलाई एउटा डेमो हो के अर्थात यसरी हाम्रो लेखिएको कोडलाई हामीले बाइनरीमा ट्रान्सलेट गर्नको लागि हामीलाई एसेम्बलर भन्ने सफ्टवेयर चाहिँ जरुरी पर्दछ यति हो अब यो सबै ट्रान्सलेट भइसकेपछि कम्प्युटरले बुझ्छ जति काम गर्नुपर्ने गर्छ र यहाँबाट आउटपुट आउँछ के हो त्यो एसेम्बलरले आएको यहाँनिरको आउटपुट फेरि मान्छेले बुझ्ने भाषामा कन्भर्ट गरेर हामीलाई चाहिँ स्क्रिनमा दिन्छ त्यही स्क्रिन हेरेर हामीले काम गरिरहेका हुन्छौं यति त हो नि नेक्स्ट आउँछ हाम्रो इन्टरप्रेटर एकदम सजिलो है इन्टरप्रेटर त इन्टरप्रेटर हाम्रो एउटा सफ्टवेयर हो जसले हाम्रो एसेम्बली हैन है हाई लेभल ल्याङ्ग्वेज थर्ड जेनेरेसन फोर्थ जेनेरेसन र फिफ्थ जेनेरेसन त तीनटै जेनेरेसनको ल्याङ्ग्वेजलाई चाहिँ मेसिन कोड वा 01 ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्छ भनेदेखि त्यस्तो सफ्टवेयरलाई हामी इन्टरप्रेटर भन्छौं तर एउटा कन्डिसन छ है इन्टरप्रेटरले हाम्रो लाइन बाइ लाइन मात्र ट्रान्सलेट गर्छ लाइन बाइ लाइन भन्दा पनि इन्स्ट्रक्सन बाइ इन्स्ट्रक्सन भन्दा चाहिँ बेस्ट हुन्थ्यो तर तपाईहरुले लाइन बाइ लाइन बुझ्दा पनि इनफ नै हुन्छ अर्थात मानौं यसरी हाम्रो कुनै पनि प्रोग्राम 15 लाइन 20 लाइन लेखिएको छ हो जस्ट इमेजिन हाम्रो यो हाई लेभल ल्याङ्ग्वेज हो इमेजिन गरेर भन्दै छु है फेरि यो चाहिँ हाम्रो एसेम्बली लेभल ल्याङ्ग्वेज हो हामी जसरी लेट म्याथमा x = यति मान्छौं नि मानौं न यो पनि हाम्रो एउटा हाई लेभल ल्याङ्ग्वेज हो हैन अब इन्टरप्रेटर हाम्रो के गर्छ त पहिले यो फर्स्ट लाइनलाई कन्भर्ट गर्छ सेकेन्ड लाइनलाई कन्भर्ट गर्छ थर्ड लाइनलाई कन्भर्ट गर्छ
फोर्थ फिफ्थ गर्दा गर्दै हाम्रो यो सबै लाइनलाई के गरिन्छ त एकाएक कन्भर्ट गरिन्छ क्या। हाम्रो सबैलाई चाहिँ एक एक लाइन गरेर चाहिँ कन्भर्ट गरिन्छ हो। यसरी चाहिँ लाइन बाई लाइन हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्न सक्ने क्यापासिटी भएको सफ्टवेयरलाई हामी के भन्दछौँ त इन्टरप्रेटर। लास्ट आउँछ हाम्रो कम्पाइलर। कम्पाइलर त सबैभन्दा सजिलो, ठ्याक्कै एसेम्बलर जस्तो हाम्रो कम्पाइलरले पनि काम गर्छ। जसरी एसेम्बलरले हाम्रो सबै एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा लेखेको कुराहरूलाई लो लेभलमा वा मेसिन कोडमा ट्रान्सलेट गर्छ, त्यसरी नै हाम्रो कम्पाइलरले चाहिँ एक लाइन दुई लाइन 100 लाइनलाई होइन, हाम्रो सोर्स कोडमा जति लाइन छ त्यो सबैलाई चाहिँ यसले मेसिन कोडमा ट्रान्सलेट गर्छ। 100 लाइन हुनसक्छ, 1000 लाइन, 10,000 लाइन, 1 लाख लाइन पनि हुनसक्छ। जति लाइन छ नि त्यो सबैलाई चाहिँ एकैचोटि हाम्रो लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्न सक्ने क्यापासिटी भएको सफ्टवेयरलाई हामी कम्पाइलर भन्छौँ। ठिक छ। एसेम्बलर र कम्पाइलरले हाम्रो एकैचोटिमा कन्भर्ट गर्छ। फरक यति छ, एसेम्बलरले हाम्रो सेकेन्ड जेनेरेसनलाई गर्छ, कम्पाइलरले हाम्रो थर्ड फोर्थ र फिफ्थ जेनेरेसन अफ ल्याङ्ग्वेजलाई गर्छ। कुरो त्यति हो। इन्टरप्रेटर र हाम्रो कम्पाइलरले थर्ड फोर्थ र फिफ्थमै कन्भर्ट गर्छ। फरक यति छ, इन्टरप्रेटरले हाम्रो लाइन बाई लाइन गर्छ, जुन चाहिँ एकदमै ढिला प्रोसेस हो है। कतिलाई अल्छी पनि लाग्न सक्छ यो इन्टरप्रेटरको काम देख्दाखेरि। कम्पाइलर र इन्टरप्रेटरको हामी डिफ्रेन्स पनि बुझ्नेछौँ र त्यसको भन्दा अगाडि म तपाईँहरूलाई एउटा डायग्राम देखाउन चाहन्छु ताकि तपाईँहरूलाई इजी होस्। हेर्न सक्नुहुन्छ हाउ कम्पाइलर वर्क्स र हाउ इन्टरप्रेटर वर्क्स भनेर छ। ल सोर्स कोड ठिक छ, कम्पाइलर इन्टरप्रेटर वा हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटर, आउटपुटको हाम्रो आउटपुट नै छ भयो होइन। तर फरक हाम्रो कहाँ छ त? फरक यहाँनिर छ क्या, मेसिन कोड। यहाँ हेर्नु होला है, कम्पाइलरमा हाम्रो मेसिन कोड जेनेरेट भएको छ, तर इन्टरप्रेटरमा हाम्रो मेसिन कोड जेनेरेट भएको छैन। हेर्नु होला है। फेरि नसोच्नु होला कि इन्टरप्रेटरले हाम्रो मेसिन कोडमा ट्रान्सलेट गर्दैन, गर्न त गर्छ, तर फरक के छ भन्दाखेरि कम्पाइलरमा हाम्रो मेसिन कोड जति पनि हाम्रो ट्रान्सलेट भएको हुन्छ नि त्यो सबै कहीँ ऱ्याममा हाम्रो जम्मा पारेर राखिन्छ, तर इन्टरप्रेटरले हाम्रो त्यो कन्भर्ट गरेर कहीँ पनि जम्मा पारेर राख्दैन क्या। अर्थात् सोर्स कोड छ, ल इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेको कुरा छ, यसलाई चाहिँ मेसिन कोडमा ट्रान्सलेट गर्यो हो, यहाँ पनि हाम्रो ट्रान्सलेट भयो, तर कम्पाइलरले हाम्रो काहीँ न काहीँ जम्मा गरेर राख्छ। ल मैले चाहिँ सबैलाई कन्भर्ट गरेँ कहीँ राख्छु, इन्टरप्रेटरले हाम्रो राख्दैन, सिधै कन्भर्ट गर्छ अनि हाम्रो आउटपुट देखाउँछ। यो चाहिँ केही हाम्रो बेसिक डिफ्रेन्सहरू भयो जुन तपाईँहरूले बुझिसक्नुभयो। अर्को डिफ्रेन्स भनेको कम्पाइलरले जति पनि लाइन छ 100, 1000, 10,000 होइन, लाखौँ लाइन हुनसक्छ, त्यो सबैलाई एकैचोटिमा कन्भर्ट गर्छ। त्यसकारण साइज एकदमै धेरै ठुलो हुन्छ क्या, त्यसकारण काहीँ न काहीँ जम्मा पारेर राख्छ। अब इन्टरप्रेटरमा लाइन बाई लाइन हुन्छ कि एक लाइनलाई कन्भर्ट गर्छ, ल आउटपुट देखायो, अर्को लाइनलाई गर्छ आउटपुट देखायो हो। यति काम मात्र छ हामीले मेन डिफ्रेन्स बुझ्नुपर्ने। तर अझ हामी के गरौँ त, थोरै डिटेलमै बुझौँ न त के चाहिँ रहेछ हाम्रो डिफ्रेन्स यो कम्पाइलर र इन्टरप्रेटरमा। यी माथिको कुराहरू सेम नै हो है, केही फरक छैन। त्यही सोर्स कोड हाम्रो कन्भर्ट गऱ्यो भने आउटपुट त छ नि, दुइटै हाम्रो बाइनरी कोड नै छ है, केही नयाँ कुरा छैन यसमा। हाम्रो सोर्स कोड र आउटपुट यहाँनिर चाहिँ बिचमा इनपुट दिन मिल्छ भनेर देखाइएको छ, हामीले इनपुट त दिइहाल्छौँ नि, त्यो कुनै नयाँ कुरा हो त होइन नि। अब हामी मेजर डिफ्रेन्समा फोकस गरौँ है, कम्पाइलर र इन्टरप्रेटरमा। कम्पाइलरले चाहिँ हाम्रो होल प्रोग्रामलाई नै एज अ इनपुट लिइरहेको हुन्छ, हाम्रो इन्टरप्रेटरले चाहिँ एउटा सिङ्गल इन्स्ट्रक्सनलाई चाहिँ एकचोटिमा हाम्रो एज अ इनपुट लिइरहेको हुन्छ। यहाँ सिङ्गल इन्स्ट्रक्सनमा तपाईँहरूलाई गाह्रो लाग्न सक्छ, एक लाइन बुझ्नु न हो, हामीले 10 लाइन 15 25 लाइन लेखिरहेको हुन्छौँ, त्यसमध्ये एक लाइनलाई मात्र यसले एज अ इनपुट लिन्छ। HTML त बनाउनु भएको छ हो,
HTML लेख्नु भएको छ नि तपाईहरुले हो त्यो HTML लेखेको एउटा लाइन एउटा इन्स्ट्रक्सनलाई चाहिँ यसले एकचोटीमा चाहिँ एज अ इनपुट लिन्छ फेरि अर्को लाइन ठीक छ अर्को छ कम्पाइलरमा हाम्रो इन्टरमिडिएट अब्जेक्ट कोड जेनेरेट हुन्छ तर इन्टरप्रेटरमा हुँदैन ठीक छ कम्पाइल कोड हाम्रो फास्टर रन हुन्छ तर इन्टरप्रेटर हाम्रो स्लो किन त किनकि यसमा हाम्रो पहिले कन्भर्ट भएर बसिसकेको हुन्छ डाइरेक्ट हामीले के गर्ने त इनपुट दिने हैन अनि हामीले कामहरु दिने अनि आउटपुट हेर्ने हो यसमा हाम्रो पहिले कन्भर्ट हुन्छ अनि मात्र इनपुट दिन पाउँछ यसमा हाम्रो कन्डिसनल स्टेटमेन्टहरु एकदमै फास्ट रन हुन्छ यसमा हुँदैन किन हुँदैन त त्यो जान्नको लागि चाहिँ कमेन्ट गर्नु होला है यसको लागि मिनिमम तपाईहरुले चाहिँ फ्लो चार्ट एल्गोरिदमहरु जान्नु पर्ने हुन्छ अनि तपाईहरुले बुझ्न एकदमै सजिलो हुन्छ ल यसमा चाहिँ हामीलाई धेरै मेमोरीहरु चाहिन्छ किन त किनकि यसले हाम्रो अब्जेक्ट कोड जेनेरेट गर्छ के जुन हामीले काहीँ न काहीँ जम्मा पारेर राख्नु पर्ने हुन्छ यसमा मेमोरी थोरै भए नि हुन्छ किन त किनकि अब्जेक्ट कोड जेनेरेट हुँदैन र अर्को के कुरा छ भन्दाखेरि यसमा हाम्रो सबै कुराहरु एकैचोटीमा कन्भर्ट हुन्छ के त्यसकारण जति पनि एरर छ जति पनि हाम्रो गल्तीहरु भएको छ नि कम्पाइलरले एकैचोटीमा हाम्रो पत्ता लगाइदिन्छ के सबै गल्तीहरु तर हाम्रो इन्टरप्रेटरले लाइन बाइ लाइन हेर्दै जान्छ ल मानौं हाम्रो 50 लाइनको कोड थियो हो अब 5 ठाउँमा गल्ती छ 1 2 3 4 5 हो अब यसरी हाम्रो 5 ठाउँमा गल्ती थियो अब उले फर्स्ट ठाउँमा गल्ती भेटायो नि तल जाँदै जाँदैन हो फेरि यसलाई ठीक गर्नु पर्यो डिबग गर्नु पर्यो फेरि यहाँ आउँछ अब यहाँ गल्ती तर कम्पाइलरले हाम्रो 5 वटा गल्तीलाई एकैचोटी थाहा पाइदिन्छ ए यहाँनिर चाहिँ हाम्रो गल्ती भएको रहेछ है भनेर जस्ट फर एन एक्जाम्पल हाम्रो सी कम्पाइलर जावा कम्पाइलर पाइथन कम्पाइलर इन्टरप्रेटरमा हाम्रो रुबी छ हाम्रो पाइथन पनि छ पीएचपी छ हैन त्यसैगरी जावा स्क्रिप्ट छ जुन हामीले पहिले पढिसकेका छौं है ठीक छ यति हो है हामीले जान्नु पर्ने कम्पाइलर र इन्टरप्रेटरको डिफरेन्स त्यो भन्दा एक्स्ट्रा केही पनि छैन है र कति जनाको मनमा क्वेशन पनि हुन्छ कि सर भनौं वा दाइ तपाईहरुले जे पनि भन्न सक्नुहुन्छ है दाइ भन्दा हुन्छ सर भन्दा पनि हुन्छ वा एज म भन्दा सिनियरहरुले टिचरहरुले हेरिराख्नु भएको छ भनेदेखि उहाँहरुलाई त सलाम नै छ कि तपाईहरुले यति पढेर स्टुडेन्टहरुलाई पढाउनको लागि प्रिपेयर गरिराख्नु भएको छ राम्रो गर्नु होला तपाईहरुको हातमा हाम्रो न्यू जेनेरेसनको भविष्य छ है हामी त जस्ट एउटा मिडियम मात्र हो मेन त तपाईहरुको हो नि त हाम्रो तपाईहरुमै चाहिँ हाम्रो आशा छ नि त तपाईहरुले कन्ट्रीलाई के गर्न सक्नुहुन्छ भनेर थोरै हामी जानौं कि इन्टरप्रेटर र कम्पाइलर र हाम्रो एसेम्बलरमा के फरक छ अब चाहिँ हाम्रो यो कम्पाइलर इन्टरप्रेटरलाई चाहिँ एउटा दुवैलाई सेम मानौं किन दुवैलाई सेम मानि त किनकि दुवैले हाम्रो थर्ड जेनेरेसन फोर्थ जेनेरेसन ल्याङ्ग्वेज र फिफ्थ जेनेरेसन ल्याङ्ग्वेज अर्थात हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ हाम्रो मेसिन कोडमा ट्रान्सलेट गर्छ अर्को आउँछ हाम्रो एसेम्बलरले चाहिँ सेकेन्ड जेनेरेसन अफ ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्छ कुरो यति फरक हो त्यो भन्दा एक्स्ट्रा केही पनि छैन अर्को चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन अफ ल्याङ्ग्वेजमा चाहिँ न्युमोनिक्स कोडहरुलाई ट्रान्सलेट मात्र गरिन्छ अर्थात यसमा टोटल कुरा हैन के सेकेन्ड जेनेरेसन अफ ल्याङ्ग्वेजमा चाहिँ 100% नै कन्भर्ट गर्नुपर्ने छ भनेर छैन के हामीले सिम्पली त्यो न्युमोनिक्सहरुलाई ट्रान्सलेट गरे पुग्छ तर थर्ड फोर्थ र फिफ्थ जेनेरेसनमा हामीले चाहिँ हरेक कुरालाई लाइन बाइ लाइन एक एक वर्ड एक एक कमा हैन हाम्रो एक एक सिम्बललाई चाहिँ के गर्नुपर्ने हुन्छ त हाई लेभल ल्याङ्ग्वेज देखि चाहिँ हाम्रो लो लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ यति कुरा बुझिदिनु भयो भनेदेखि तपाईहरुलाई एकदमै फाइदा हुनेछ है ल आजलाई हामी यति नै गर्छौं है त नेक्स्ट पार्टमा हामी प्रोग्राम डिजाइन टुल्सका बारेमा जान्ने छौं जसमा हाम्रो एल्गोरिदम छ फ्लो चार्ट छ स्युडो कोड यी सबैका बारेमा हामीले डिटेलमा जान्ने छौं सँगसँगै तपाईहरुलाई फ्लो चार्ट बनाउन र धेरै कुराहरुको प्र्याक्टिकल पनि सिकाउने छु र तपाईहरुको मनमा कुनै पनि क्वेशन छ भनेदेखि प्लिज सोध्नु होला वा कमेन्टमा सोध्दा एकदमै बेस्ट है इन्टरेक्टिभ गराउनु पर्यो नि त स्टुडेन्टहरुलाई ताकि तपाईहरुले कमेन्ट गरेमा अरूहरुको पनि
त्यो एउटा आँट आउँछ कि ए उसले त सोधिरहेको रहेछ यस्तो क्वेसन, म किन सोध्न सक्दिनँ त, त्यो हुनु पर्यो है। किनकि नेपालमा हाम्रो एकजना अगाडि बढेपछि सबैजना अगाडि बढ्छन्। त्यसकारण कुनै एकजनाले चाहिँ कमेन्ट गरेर चाहिँ सुरुवात गर्नु होला, त्यसपछि त तपाईँहरूको त त्यहाँनिर हाम्रो ग्रुप च्याटिङ जस्तो हुन थाल्छ। ठिक छ, यति भन्दै मैले आजको लागि बिदा मागेँ। हस्त, धन्यवाद।